शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानीको पूजा र माधव नारायण भगवानको व्रत हिन्दू महिलाहरूको विशेष पर्व हो। नेपाली हिन्दू धर्मावलम्बी महिलाहरूले 1 महिनासम्म स्वस्थानी माता र भगवान माधव नारायणको व्रत र माघ स्नान गर्दछन्। साँखुको साली नदी लगायतका स्थानमा व्रतालुहरूको घुइँचो लाग्ने गर्दछ। त्यहाँ माघ स्नान सहित माधव नारायणको मेला लाग्ने गर्दछ। पौष शुक्ल पूर्णिमाको अघिल्लो दिन हात गोडाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी मध्याह्न कालमा माधव नारायण भगवानको पूजा गरिन्छ। त्यसपछि माधव नारायण भगवानको मूर्ति सहित साँखो परिक्रमा गरिसकेपछि आफ्नो घर कोठामा पुगी पालन अर्थात् खाना खाइन्छ। त्यसरी नै दैनिक बिहानी स्नान, मध्याह्न माधव नारायणको व्रत बस्ने, साँखो परिक्रमा गर्ने र घर कोठा पुगेर एक छाक पालन गर्ने कार्य पुरा 1 महिनासम्म हुन्छ। यसै गरी 1 महिनाभित्रमा सम्पूर्ण व्रतालुहरू माधव नारायण भगवानको मूर्ति सहित खाली खुट्टा हिँडेर साँखोबाट पशुपतिनाथ पुग्दछन्। भोलिपल्ट पशुपतिनाथ बागमती खोलामा स्नान गरी घाटको छेउमा व्रत बसिसकेपछि हिँडेर सानो गौचरण पुगेर पालन गरिन्छ। त्यसपछि फेरि हिँडेरै फर्पिङ शेषनारायण मन्दिर पुगेर रात त्यहीँ बिताइन्छ। भोलि बिहानै सबेरै फेरि नृत्य कर्म स्नान व्रत सकेर बुङमतीको बाटो हुँदै पाटनको शङ्खमूल पुगेर पालन गर्दछ। त्यसपछि साँखु पुगेर विश्राम गरिन्छ। त्यसपछि फेरि खाली खुट्टा हिँडेरै 1 दिनमा काभ्रेको नाला बनेपा हुँदै पनौती मन्दिरमा पुगेर विश्राम हुन्छ। भोलिपल्ट बिहानै फेरि पनौती खोला छेउमा स्नान र व्रत पछि बनेपा र नालाको बीचमा पर्ने भो खुसी भनिने खोला छेउमा बसी पालन गरिन्छ। त्यहाँबाट सिधै साँखो पुगेर विश्राम गरिन्छ। त्यसपछि सप्तमीको दिनमा सबै व्रतालुहरू पुरुषहरू चाहिँ पुरै जमिनमा गुल्टिएर साँखो परिक्रमा गर्दछन्। व्रत सिद्धिनुभन्दा 4 दिन अगाडि पालन गरिसकेपछि भक्तपुर र चाँगु नारायण पुगेर बास बस्दछन् र भोलिपल्ट बिहान फेरि नृत्य कर्म स्नान व्रत सकेर साँखो फर्किन्छन् र आफ्नो घर कोठामा पुगी पालन गर्दछन् र व्रतको महिनाको अन्तिम दिन अर्थात् माघ पूर्णिमाको दिन नृत्य कर्म स्नान व्रत पछि साली नदी स्वस्थानी मन्दिरको अगाडि असोम यज्ञ स्थलमा सबै व्रतालु सहित असोम यज्ञ गरिन्छ र भोलिपल्ट साली नदी मन्दिरमा गएर गणेश पूजा गरिसकेपछि व्रत समाप्त हुन्छ। यसै गरी हिन्दू धर्मावलम्बीहरूले प्रत्येक दिन बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्य कुमार अगस्त्य ऋषि बीच संवाद भएको स्वस्थानी व्रत कथा घर घरमा सुन्ने र सुनाउने गरिन्छ र त्यसपछि स्वस्थानीको प्रसाद र नैवेद्य ग्रहण गरिन्छ। पौष शुक्ल पूर्णिमा सुरु भएको यो व्रत कथा 31 अध्यायहरू अर्को महिना माघ शुक्ल पूर्णिमाको दिन व्रत र पूजा गरी समापन गरिन्छ। माघ शुक्ल पूर्णिमाको दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी स्वस्थानी भगवतीलाई अर्घ दिइन्छ। स्वस्थानी देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने धार्मिक विश्वास छ। दक्ष प्रजापतिकी छोरी सती देवीले महादेव पति पाऊँ भनी स्वस्थानीको कठोर व्रत गरेको र सोही व्रतको फल प्राप्त भई महादेव पति पाएको धार्मिक ग्रन्थमा उल्लेख गरेको पाइन्छ। मेरो नाम पुष्पराज छ। म बनेपाको माधव नारायण भजन परिवार छ हाम्रो। माधव नारायण नुहाइसकेपछि हामी भजन कीर्तन गाउँदै माघ भजन कीर्तन गाउँदै पनौती नगर परिक्रमा गरेर हामी फर्किन्छौँ। त्यो पहिला चाहिँ नि यसरी बाँड्नु पनि पर्दैन थियो, केही गर्नु पनि पर्दैन, सफा खोला बग्थ्यो। आज सबै प्रदूषित
ढलहरू सबै खोलामै मिसाइदिएको छ। त्यस कारणले एकदम फोहोर भइरहेछ। यो त अब अलिकति मात्र यो आजको लागि मात्र सफा गरेको हो, नत्र त यो पानी छुन पनि नहुने खालको छ। हजुरहरूले धारामा नुहाउनुहुन्छ कि यो खोलामा नै नुहाउनुहुन्छ त? खोलामै नुहाउनु पर्ने बाध्यता थियो त। अब भगवान्को पक्करको लागि मात्र होइन कि सधैँको लागि गर्नु पर्यो। यो घाट तीर्थस्थल हो, एउटा पनौटीको तीर्थस्थलमा चाहिँ त्रिवेणी घाटमा चाहिँ नि आज यसरी ढल मिसाएर सबै फोहोर गरिराख्नु चाहिँ यो राम्रो भएन। किनभने धार्मिक परम्परालाई यसले ढलले चाहिँ एकदम अप्ठ्यारो गरिरहेछ। यो खोला छ पुण्य माता खोला जहाँबाट ढलहरू बगिरहेको छ, यसमा चाहिँ स्थानीय निकायले के गरिदियोस् भन्ने लाग्छ हजुरलाई? स्थानीय निकायले यो ढलहरूलाई चाहिँ प्रदूषित सङ्कलन गरेर त्यसलाई चाहिँ एउटा त्यो फिल्टर गरेर त्यसको व्यवस्थित तरिकाले चाहिँ खोलामा मिसाइदिनु भएको भने, पुण्यमाता खोला रुसी खोलामा मिसाइदिनु भएको भने केही समस्या नहुने थियो। सिधै ढल मिसाउँदाखेरि त एकदम फोहोर देखियो। पहिला चाहिँ यस्तो गर्नु पनि पर्दैन थियो। त्यो त्रिवेणी घाटमा त्यहाँबाट पानी सिधै आउँथ्यो। त्यति बेला खोलाको त्यो पनि बढी थियो, पानीको पनि फोर्स बढी थियो। अहिले चाहिँ पानी पनि घट्दै गइरहेछ, यता फोहोरहरू मिसाउँदै गइरहेछ। त्यसले गर्दाखेरि फोहोर भएको यो। हजुरको परिचय दिनुहोस् न। म वीरेन्द्र श्रेष्ठ। माधव नारायणको बारेमा माधव नारायणको बारेमा यो व्रत बसिन्छ कहिले कति समयसम्म बसिन्छ? माघ शुक्ल पूर्णिमादेखि बसिन्छ। हजुर, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म। अनि यो यसको विधिहरू के छ? जस्तो अब पनौती नै आउनुपर्ने खास कारण चाहिँ के हो? पनौती आउनुपर्ने कारण भनेको जुन बागमती भनेको बागमतीमा कसै पनि जाने बागमती नुहाउनलाई बागमती तीर्थ ठुलो तीर्थहरूको मध्ये हजुर घाट यहाँ त्रिवेणी घाटमा नुहाउनलाई आइन्छ। अनि वहाँदेखि हजुरहरू सवारी साधनमा आउनुहुन्छ कि पैदल नै आउनुहुन्छ? हिँड्दै आइन्छ। साकुदेखि पैदल नै हो? पैदलै आइन्छ। कति दिन समय लाग्छ?
लाग्छ 7 घन्टा 8 घन्टा 7-8 घन्टामा यहाँ आइपुग्नुहुन्छ। अनि यो व्रत चाहिँ कति समयसम्म बसिन्छ? 1 महिना 1 महिना बस्नुहुन्छ। 1 महिनादेखि व्रत बसेर यहाँ आएर नुहाएपछि सकिन्छ कि यो व्रत अरू फेरि जानुपर्छ? समयको यज्ञ गर्नुपर्ने हुन्छ लास्टमा। अब कहाँ जानुहुन्छ यहाँ? अब चाँगु नारायण गर्नुपर्छ चाँगु नारायण जानुहुन्छ। अनि एकादशीको दिनमा। हजुर एकादशीको दिनमा अन्न ग्रहण गर्नु हुँदैन। खालि कन्दमूल फलफुलहरू मात्र खाएर बस्नुपर्ने हुन्छ व्रतालुहरूले। हामीले खाना हुन्छौँ। कति समयसम्म चाहिँ? त्यही 1 दिन दिनभरि दिनभरि 1 साग मात्र खान पाइन्छ। हजुर। 1 सागमा पनि अन्न खान पाइएन। ए खालि फलफुल कन्दमूलहरू मात्र खान पाइएन। हस्। पाल्पाका रूपमा श्रेष्ठजीबाट पनि 100 हार्दिक सहयोग उहाँलाई उहाँको संस्कृति परिवारलाई मानव भ्रमणले शुभेच्छा। परिचय दिनुहोस् न। मेरो परिचय म ज्योतिराम कर्मचारी। हजुर यो के को लागि लाइनमा बसिरहनु भएको छ? हामी चाहिँ अब माधव नारायणको दर्शन गर्नको लागि। यसको विशेषता बारे केही जानकारी छ हजुरलाई? यसको विशेषता भनेको प्रत्येक वर्षमा लाग्ने मेला हो यो होइन। यो हाम्रो उता साँखुबाट व्रतालुहरू चाहिँ पनौतीको त्रिवेणी घाटमा यो प्रत्येक वर्ष चाहिँ आफ्नो व्रत बसेको मनोकांक्षा पुरा गर्नको लागि यहाँ चाहिँ भगवानमा दर्शन गर्न आउँछन्। उठ्नु पर्यो अब हामी आयो। माधव नारायण शरण तुम्हारी। अविनाश श्रेष्ठ घर साथी नै हो। हामीहरू चाहिँ सबैभन्दा पहिला वज्रयज्ञ गयौँ पर्वत क्षेत्रमा। वज्रयज्ञबाट पशुपति गयौँ। पशुपतिमा बास बसेर हामी पर्पिङ गयौँ। पर्पिङमा पनि बास बसेर अनि शङ्खमूलमा पालन गरेर अनि हिजो चाहिँ हामीहरू अस्तिको दिनमा चाहिँ हामीहरू पर्पिङबाट साँखु आएर अनि हिजो चाहिँ यता आएको गर्दाखेरि चाहिँ समितिले नै हामीलाई व्यवस्था गर्नुभएको छ बस्ने ठाउँहरूदेखि लिएर सबै। अनि एकदमै राम्रो छ। अनि यो परदेश यात्रामा पनि पहिलाको टाइममा चाहिँ आफ्नो मान्छेहरूले चाहिँ बस्ने व्यवस्था मिलाइदिनु हुन्थ्यो भने योपालि चाहिँ समितिले नै गर्नुभएको छ। पशुपतिमा पनि पर्पिङमा पनि इभन यो साँखुमा पुण्य समथिङ माध्यमिक विद्यालयमा हाम्रो थियो। एकदमै राम्रो छ। अब यो चाहिँ सायद सरकारले नै मिलाउनु पर्थ्यो होला। फोहोर छ पानी एकदमै फोहोर छ। पशुपतिकोदेखि कुरा गर्नु पर्दाखेरि पशुपतिमा पनि ढल माधव नारायण हामीले दाम पनि लिनु हुँदैन है। फोहोर पानी एकदमै धेरै फोहोर पानी थियो। अनि त्यहाँनिर पनि हामीले राम्रोसँग नुहाउने चाहिँ हामीले अब भन्न त पशुपतिकै बागमतीमै नुहाउनुपर्छ भन्ने हुन्थ्यो। फोहोर पानी भएको कारणले गर्दाखेरि चाहिँ हामीले बासमतीको पानीले यसरी मात्रै गरेर धारामा आएर नुहाउनु पर्यो। अनि यहाँ पनि पहिलाको तुलनामा चाहिँ सफाइ छ भन्नुभयो होइन। तर पनि अब ढल चाहिँ पिसिने क्रम चाहिँ अझै पनि जारी नै रहेछ। सायद यहाँको स्थानीय बासिन्दा स्थानीय सरकार र नेपाल सरकारले पनि यसलाई चाहिँ ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीहरू 1 महिना कठोर व्रतमा छौँ होइन। अब हामीहरूले औषधिहरू केही पनि युज गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ
यो पानीलाई अथवा खोला नालालाई सफा गर्यो भने धार्मिक हिसाबले अनि त्यस पछाडि पर्यटकीय हिसाबले सबै कुरामा चाहिँ राम्रो हुन्छ होला। अब यहाँनिर धेरैजना हामीहरूलाई हेर्न आउनु भएको मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब हाम्रो रमिता हेर्न आउनु भएको जस्तो छ क्या, फोहोर पानीमा डुबिरहेको छ कसरी नआउँछ बरुतालुहरूले भन्ने कुरा चाहिँ उहाँहरूले गर्नु भइरहेको। फोहोरको विषयमा भन्दा नि उहाँहरूले जति गर्नु भएको छ त्यो चाहिँ एकदमै धेरै राम्रो गर्नु भएको छ, प्रशंसनीय नै छ होइन। अब यसमा पनि अलिकति अझै पनि व्यवस्थित भयो भने धेरै राम्रो हुन्थ्यो होला। यो ढलहरू चाहिँ खोला नालामा नफालिदिनु भयो भने सबैजनालाई चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अब त्यो त देखाउने दाँत जस्तै हुन्छ होला सायद मेरो विचारमा, त्यो बेलासम्म चाहिँ सफा होला कि भन्ने आशा। त्यो के पनि हुँदैन, भगवानको शर्त हुन्छ है। अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीहरूले जे सोच्दाखेरि पनि भगवानको नाम लिन पर्छ क्या। अनि हामीहरूलाई गाह्रो भयो भने शङ्ख जल लिने, अब त्यो त आस्था हो होइन, आस्थाले अब हामीहरूलाई यहाँसम्म पुऱ्याएको छ। आज 16-17 दिन भइसक्यो। व्रत लिन भन्दाखेरि चाहिँ एउटा आस्था हो है। माधव नारायण बच्चैदेखि सुन्दै आइरहेको, हामी त साकुबासना नै भयो। अनि भगवानले चाहिँ हामीहरूले मागेको कुरा पुऱ्याउनुहुन्छ भन्ने चाहिँ हामीको जनविश्वास छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जनविश्वास अनि आस्था। अर्को चाहिँ अब हामीहरूले नै नजोगाए कसले जोगाउने त? कोभिडको कारणले गर्दाखेरि हाम्रो 50 वर्षभन्दा माथिकोलाई र 20 वर्षभन्दा मुनिकोलाई चाहिँ व्रत राख्नु भन्ने छैन। त्यो कारणले गर्दाखेरि हामी जम्मा 51 जना मात्रै छौँ है, टोटल 51 जना छ। अब हामीले नै जोगाएन भने त को छ र होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरू यङ मान्छेहरूले चाहिँ हाम्रो धर्म संस्कृति हामीले नै जोगाउनु पर्छ। त्यो विषम परिस्थितिमा छौँ हामी होइन। हाम्रो व्रतले हामी 50-51 जनाको व्रतले गर्दाखेरि पुरै देशमा शान्ति हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। हामीले भगवानको नाममा चाहिँ हामीले देशको लागि पनि मागेको छौँ। हातले खोलाको पानीमा चाहिँ हातले मात्रै गऱ्यौँ, यता धारामा आएर चाहिँ पुरेन। अब सफा भयो भने त हामी त सातो साली नदीमा चाहिँ खोलामा नै डुबुल्की मार्छौँ होइन। अब त्यतिकै व्यवस्था राम्रो यसरी नै बन्दै गयो भने त होप गरौँ अर्को साल चाहिँ राम्रो हुन्छ होला। खोला चाहिँ यसरी धमिलो चाहिँ कारण के हो? हजुरको परिचय दिनुहोस् न। मेरो नाम पुरुषोत्तम ताम्राका। माधव नारायण देउटा चाहिँ नि यहाँ सदियौँ ल्याएको चाहिँ नि रहेछ र यो कहिलेबाट ल्यायो भन्ने कुरा पनि मलाई त थाहा पाएँ, त्यति साह्रो अनुसूची पनि थाहा छैन। तर किन परम्परा अनुसार धार्मिक संस्कृति जोगाउनको लागि पनौटीमा चाहिँ ल्याउने गरिएको रहेछ। अनि चाहिँ मलाई नै थाहा नहुने गरेर परापूर्वकालदेखि नै आउने गरेको रहेछ। परापूर्वकालदेखि आउँदाखेरि चाहिँ यो चाहिँ आउने सदियौँदेखिको यो चल्दाखेरि चाहिँ यो धार्मिक अनुसूची अनुसार तपाईँको पर्तालहरू आएर जसुकै शास्त्री भए पनि यहाँसम्म त्यो ढल मिसिएको पानी बोराले छेकेको छ, त्यही पानीमा बाध्यात्मक तरिकाले नुहाएर अनि धारामा चाहिँ नि त्यो सफा गरेर जानुपर्ने अवस्था आएन। एकदम तपाईँले राइट कुरा गर्नुभयो। म त्यहाँ हेरिरहेको छु, मैले अलिकति आज हेरेको पनि छु र अलिकति सानो क्लु पनि मैले आफ्नो मोबाइलबाट पनि ल्याएको छु। त्यो उहाँहरू जम्मै त्यति थोरै 52-53 जना 50 जना मात्र यहाँ नुहाउने लेडिज सेडिजले गर्दा पनि उहाँहरूले चाहिँ हो कि भने गरेर चाहिँ तपाईँको यसो मात्र पखालेको र धार्मिक अनुसूची चाहिँ पखालेको छ र गएर चाहिँ त्यो ढुङ्गे धाराबाट चाहिँ नुहाएको छ। त्यहाँ गएर चाहिँ नुहाएको छ। त्यो अति नै हुँदैन। म अब व्रतालुहरू चाहिँ उता गएर उनीहरूले ढुङ्गाको त्यो आइरहेको चोपको 2-4वटा धारामा ल्याएकोमा त्यहाँ नुहाएको छ। यसले गर्दाखेरि पनौटीलाई यो राम्रो चाहिँ नि मार्ग निर्देशन गरिरहेको छ। र अब यो चाहिँ उहाँहरूबाट चाहिँ अब आउने 78 सालको तयारीमा चाहिँ यो पानी सुधासुधी चाहिँ होस् र त्रिवेणी घाट चाहिँ मकर मेलालाई मात्र नभइकन चाहिँ जहिले पनि सुधासुधी गरेर चाहिँ जान सकोस् र ताकि यहाँको
धार्मिक स्थल र यहाँको धार्मिक अनुसूचित भएको मान्छेहरूलाई चाहिँ एकदम राम्रो होस् भनेर म चाहन्छु। यो त्रिवेणी सङ्गममा चाहिँ आउनु पर्ने अवस्था गरेर आएर आज नुहाएको पनि छ। जहाँसम्म लाग्छ अब आउने मकर मेलालाई चाहिँ यहाँ आज मैले त्यो देखेको अनुसार है एउटा सानो कुरा थपेँ, त्यो पानी अलिक शुद्धकरण पनि छैन, नगरपालिकालाई पनि यो एउटा पर्यटन नगरपालिका पनि ज्ञात होस्। र यहाँ चाहिँ हाम्रो मेयर साहबले भनेअनुसार चाहिँ यहाँ तपाईँको यो दुध मिलमा चाहिँ एउटा पानी प्रशोधन गर्ने र 1 करोड रुपियाँ लगानीमा चाहिँ केही एउटा धेरै एउटा थोरै एउटा के लगानीले चाहिँ पानी सफा गर्नुपर्ने भनेको छ। त्यो पानी सफा चाहिँ 78 सालको माघसम्म भएर चाहिँ आगो यस्तै मकर मेलामा चाहिँ फेरि पनि यो मानव नारायण आउँदैछ। त्यति बेला चाहिँ यो पर्यटन नगरपालिकाबाट चाहिँ पानी शुद्धाशुद्धि भएर चाहिँ जम्मै दर्शक श्रोताहरूको लागि अथवा त्यो मेलामा आउने र अरू यो मकर यो मानव नारायणलाई पनि राम्रो होस् र पनौटीको एउटा त्रिवेणी घाटमा राम्रो परिचय होस् भनेर म भन्न चाहन्छु। बाबु के गर्न आएको यहाँ? माधव नारायण हेर्न? ए यो के को लाइन बसिरहनु भएको छ हजुरहरू? हजुर माधव नारायणलाई पालुङ दिनको लाइन बसिरहेको छ। अनि यो कस्तो सबैजना यहाँ जति बस्नु भएको छ त्यसैको लागि हो कि के हो यो? माधव नारायणलाई चढाउनको लागि बसेको हो। यो चाहिँ कहिले कहिले हुन्छ? यो वर्षको एकचोटि हजुर हुन्छ। वर्षको एकचोटि हुन्छ।